38 वर्षपछि पूरा हुँदैछ चियनमाथिको सिलगाडी चढ्ने सपना। कालीकोटको नरेन्द्रनाथ गाउँपालिका एक कोटबाडामा रहेको सुन्थराली विमानस्थलमा वैशाखको पहिलो साताबाट परीक्षण उडान हुने भएको छ। विक्रमसम्म 2042 सालदेखि निर्माणाधीन अवस्थामा रहेको विमानस्थल निर्माण कार्य पुरा भएपछि वैशाखको पहिलो साताबाट परीक्षण उडान हुने भएको हो। विमानस्थल निर्माणको कार्य पुरा भएको र वैशाखको पहिलो सातामा नै परीक्षण उडान हुने सुन्थराली विमानस्थल आयोजनाका सुपरभाइजर गणेश कुमार विष्टले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको जानकारी अनुसार चैत्र 26 गतेदेखि वैशाखको पहिलो सातासम्म परीक्षण उडान गर्ने जानकारी आएको छ। उहाँले भन्नुभयो, हामीले त्यही अनुसार यहाँको तयारी गरेका छौँ। परीक्षण उडान हुने भएकाले विमानस्थलको पूर्व अँधेरी खोला, पश्चिममा नुवादेव देवताको मन्दिर, उत्तरमा भैरी सामुदायिक वन र दक्षिणमा लामी डाँडा र लामपाटा क्षेत्रको भूभागमा पशु चौपाया छाडा नछोड्न र मानिसको आवाजात बन्द गरिएको सुपरभाइजर विष्टले बताउनुभयो। विमानस्थलमा नियमित उडान भएमा पर्यटकीय स्थलका रूपमा रहेको रामारसुन, बाजुरा र कालीकोटको सिमानामा रहेको त्रिवेणी पाटन बडीमालिकाको पर्यटन प्रबन्धनमा सहयोग पुग्ने गाउँपालिका अध्यक्ष नगेन्द्र विष्टले बताउनु भएको छ। विमानस्थल नियमित उडान गर्नका लागि र छिटो निर्माण कार्य सम्पन्न गर्नका लागि गाउँपालिकाको तर्फबाट दबाब दिँदै आएका छौँ, तर विमानस्थल समयमा बनेन। उहाँले भन्नुभयो, परीक्षण उडान हुने भएपछि त्यसपछि नियमित उडान गर्ने जानकारी पनि अध्यक्ष विष्टले जानकारी दिनुभयो। आज मिति 2080 वैशाख 4 गते यो रिपोर्ट बनाउँदै गर्दा यसको उडान हुने कुनै पनि समाचार तथा जानकारी हामीलाई प्राप्त भएको छैन र छिट्टै उडान सफल भयो भनेर फेरि समाचार सम्प्रेषण गर्ने आशा राखेका छौँ। यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेलाई म निर्मल कुमार बुढा बिदा चाहन्छु। नमस्कार।